आइन्स्टाइनको सापेक्षताको सिद्धान्त। एउटा ढिलो चल्ने लामो रेलगाडी भर्खरै स्टेसनबाट छुट्दै थियो। त्यस रेलगाडीमा सामानहरू भरिभराउ थिए र सबभन्दा पछिल्लो डिब्बामा एक सशस्त्र सुरक्षाकर्मी त्यसको सुरक्षा बसेको थियो। रेलगाडीको बीचको एक खाली डिब्बामा केही यात्रीहरू पनि थिए। स्वभावतः ड्राइभर रेलगाडीको अघिल्लो छेउमा रहने नै भयो। त्यो रेलगाडी छुट्दै गरेको दृश्य स्टेसनको टिकट काउन्टरको एक कर्मचारीले हेर्दै थियो। रेलगाडी चलेको केही क्षणमै डाँकाहरूको एक समूहले त्यस रेलगाडीका ड्राइभर र सुरक्षाकर्मीलाई एकैसाथ गोली हानी मार्यो र डकैती गर्न थाल्यो। डाँकाहरू पुरै सशस्त्र थिए र उनीहरूले सजिलै रेलगाडीमा रहेका बहुमूल्य सामानहरू ओसारेर लगे। पछि त्यस डकैतीको घटनाका सम्बन्धमा प्रहरीले छानबिनका लागि रेलगाडीको बीच भागको डिब्बामा यात्रा गर्ने एक यात्री र स्टेसनको टिकट काउन्टरको कर्मचारीसँग बयान लियो। बयानमा यात्रीहरूले डाँकाहरूद्वारा एकैसाथ रेलगाडीको ड्राइभर र सुरक्षाकर्मीलाई गोली हानिएको कुरा बतायो। तर टिकट काउन्टरको कर्मचारीले भने डाँकाहरूद्वारा पहिले सुरक्षाकर्मीलाई मारिएको र पछि ड्राइभरलाई गोली हानिएको कुरा बतायो। बयान दिइसकेपछि प्रहरीलाई टिकट काउन्टरको कर्मचारीको भनाइ सही हो कि यात्रीको भनाइ सही हो छुट्याउन निकै कठिन भयो। वास्तवमा ती दुवै भनाइहरू फरक भए पनि यात्री र कर्मचारी दुवै सही थिए, किनकि डाँकाहरूले रेलगाडीको सबभन्दा अघिल्लो छेउमा रहेको ड्राइभरलाई र पछिल्लो छेउमा रहेको सुरक्षाकर्मीलाई एकैसाथ गोली हानेको भए पनि बन्दुक पड्केको आवाज सुन्नमा रेलगाडीको बीच भागमा रहेको यात्रीलाई र रेलगाडीको पछिल्लो छेउनेरै रहेको बाहिरी स्टेसनको काउन्टरमा रहेको कर्मचारीलाई फरक समय लागेको थियो। रेलगाडीका अघिल्ला र पछिल्ला दुई छेउहरूमा बन्दुक पड्केको आवाज बीचको डिब्बामा रहेको यात्री कहाँ एकैसाथ पुग्थ्यो, किनकि त्यो ठाउँसम्म पुग्न दुई ठाउँका आवाजहरूले उत्तिकै दूरी पार गर्नु पर्थ्यो। तर स्टेसनको टिकट काउन्टर चाहिँ रेलगाडीको सुरक्षाकर्मी भएको पछिल्लो डिब्बाबाट धेरै नजिक भएकोले त्यहाँ पड्केको आवाज काउन्टरको कर्मचारीले चाँडै सुन्यो र टाढाको अघिल्लो ड्राइभरलाई हानेको बन्दुकको आवाज भने उसले ढिलो मात्रै सुन्यो। त्यसैले यसबाट के बुझिन्छ भने एउटै घटना पनि फरक अवस्था र स्थानमा रहेका दर्शकको लागि फरक समयमा घटित भएको अनुभव हुन्छ। अर्थात् समय सबैको लागि एउटै अथवा निरपेक्ष नभई यो पनि तुलनामा बुझ्नुपर्ने चिज हो अथवा यो सापेक्ष कुरा हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्तको एक मूलभूत महत्त्वपूर्ण क्रान्तिकारी कुरा पनि समय सापेक्ष हुन्छ भन्ने विचार नै हो। यसअघिसम्म संसारले अर्का महान वैज्ञानिक न्युटनको समय निरपेक्ष हुन्छ, अर्थात् समय दाँजोमा आउने चिज नभई सबैको लागि उही र एउटै हुने कुरा हो भन्ने विचार नै मान्दै आएको थियो। आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले विश्व ब्रह्माण्डमा कुनै पनि चिज निरपेक्ष छैन भन्ने कुराको पुष्टि गर्छ। त्यसले लम्बाइ, परिणाम, शक्ति, स्थान वा अन्तरिक्ष, समय र गति सबै कुराहरू सापेक्ष छन् भन्ने पुष्टि गर्छ। अर्थात् तिनीहरूलाई तुलनामा वा दाँजोमा रिलेटिभली मात्र बुझ्न र व्याख्या गर्न सकिन्छ भन्ने कुराको पुष्टि गर्छ। सापेक्षताको सिद्धान्तले हाम्रो सम्बन्धमा रहेका वस्तुहरूको स्वभावको यथार्थ वर्णन हाम्रो ज्ञानको सीमाको सापेक्षतामा मात्र सम्भव हुन्छ भन्ने कुरा बताउँछ। सापेक्षताको सिद्धान्तको विकासक्रम। सापेक्षताको सिद्धान्तको विकासक्रमलाई हेर्दा हामी एकछिन न्युटन, ग्यालिलियो र 2300 वर्ष अगाडिका अरस्तुको समयसम्म फर्कनु पर्ने हुन्छ। वस्तु र प्रकृतिको सन्दर्भमा व्याख्या गर्ने क्रममा अरस्तुले वस्तुको प्राकृतिक अवस्था वा स्थिति स्थिरतामा रहन्छ र यसलाई कुनै बाहिरी बल वा झड्का दिएमा मात्र यो चल्छ अथवा यो गतिमा जान्छ भन्ने विचार व्यक्त गरेका थिए। उनले पृथ्वी स्थिर छ र यसको सतहमा गरौँ वस्तुहरू बढी बल हुनुका कारणले चाँडै खस्छन्, हलुङ्गा वस्तुहरू कम बल हुनका कारणले ढिलो खस्छन् भन्ने कुरा गरेका थिए। अरस्तुले यी कुराहरू बताएर निरपेक्ष स्थिरता र निरपेक्ष गतिको कुरा गरेका थिए। अरस्तुले यी कुराहरू बताएर निरपेक्ष स्थिरता र निरपेक्ष गतिको कुरा गरेका थिए। तर पछि ग्यालिलियो र न्युटनले अरस्तुको विचार गलत भएको पुष्टि गरिदिए। ग्यालिलियोले गणितशास्त्रद्वारा पृथ्वी स्थिर नभई यो सूर्यलाई परिक्रमा गर्न गतिमा रहेको कुराको प्रमाणित गरिदिए। त्यस्तै उनले पिसा सहरको ढल्केको धरहरा लेनिन टावरमाथि गई गरौँ र हलुका दुईवटा वस्तुहरू एकैसाथ खसालेर तिनीहरू एकै समयमा जमिनको सतहमा खस्ने कुराको प्रयोगात्मक ढङ्गले नै पुष्टि गरिदिएका थिए र हलुका दुईवटा वस्तुहरू एकैसाथ खसालेर तिनीहरू एकै समयमा जमिनको सतहमा खस्ने कुराको प्रयोगात्मक ढङ्गले नै पुष्टि गरिदिए।
न्युटनले ग्यालिलियोकी विचारलाई विकसित गरेर विश्व ब्रह्माण्डमा सबै वस्तुहरू गतिमा रहेको र बाहिरी बलले वस्तुको गतिमा मात्र परिवर्तन ल्याउने कुराको पुष्टि गरे। उनले विश्व ब्रह्माण्डमा कुनै पनि कुराको निरपेक्ष स्थिरता वा विश्राम र निरपेक्ष गति नभएको तथ्य पत्ता लगाए। विश्व ब्रह्माण्डमा चन्द्रमाले पृथ्वीले चन्द्रमालाई समेतले, सूर्यलाई सबै ग्राहकले आफ्ना उपग्रहहरूलाई साथले सूर्यलाई परिक्रमा गरिरहेका छन्। सूर्यले सबै ग्रह, उपग्रह र सौर्य परिवारमा रहेका सबै वस्तुहरूलाई साथले आकाशगङ्गालाई, तारापुञ्जको केन्द्रलाई परिक्रमा गरिरहेका छन्। त्यस्तै आकाशगङ्गा र तारापुञ्जले पनि आफूभित्र रहेका करिब 1.5 खरब ताराहरू तथा त्यसभित्र रहेका सबै वस्तुहरूलाई साथमा लिए कुनै अनिश्चित दिशातिर यात्रा गरिरहेका छन्। यसरी न्युटनले सापेक्ष विश्राम र सापेक्ष गतिको अवधारणालाई विकसित गरे। उनले गति सम्बन्धी प्रसिद्ध 3 नियमहरू न्युटन्स ल अफ मोसन प्रतिपादन गरे। साथै उनले गुरुत्वाकर्षणको सिद्धान्त पनि निर्माण गरे। न्युटनका गति सम्बन्धी नियमहरू र गुरुत्वाकर्षणको सिद्धान्तले न्युटनलाई पृथ्वीमा रहेका वा अन्तरिक्षमा रहेका वस्तुहरूको अवस्था, पोजिसन वा स्थान, स्पेस पनि निरपेक्ष नभई सापेक्ष हुने टुङ्गोमा पुर्याइसकेको थियो। उनका सिद्धान्तहरूको जगमा उभिँदा त्यही निष्कर्ष निक्लिन्थ्यो, तर उनी परम ईश्वरको विचारलाई अँगाल्थे। आफ्नै सिद्धान्तले आफ्नो आस्थामाथि धावा बोल्दा उनी निकै चिन्तित भएका थिए। उनले आफ्नो आस्थालाई छोड्न सकेनन्, त्यसैले उनले अन्त्यसम्ममा पनि सापेक्ष स्थान वा सापेक्ष अवस्थाको विचारलाई स्वीकार्न सकेनन्। उनले निरपेक्ष गतिलाई अस्वीकार गरे पनि निरपेक्ष स्थान, एब्सोल्युट स्पेसलाई भने स्वीकारेका थिए। त्यस्तै न्युटनले समयलाई पनि निरपेक्ष नै हुने चिजको रूपमा लिएका थिए। निरपेक्ष स्थान र निरपेक्ष समय हुन्छ भन्ने सवालमा अरस्तु र न्युटन एकै ठाउँमा उभिए। न्युटनका अनुसार प्रकाश कुनै स्रोतबाट यसका कणहरू उछिट्टिएर फैलने प्रक्रियाबाट स्थानान्तरण हुन्छ र यसको गति सबैका लागि समान हुँदैन। सन् 1678 अर्का वैज्ञानिक हिगन्सले प्रकाश कणहरू मार्फत नभई तरङ्गको रूपमा फैलने विचार व्यक्त गरे। उनको विचार अनुसार जसरी पोखरीमा ढुङ्गा हान्दा पानीको सतहमा विभिन्न वृत्तहरू बनाई तरङ्ग फैलिन्छ र जसरी हावाको माध्यमबाट ध्वनि तरङ्ग फैलन्छ, त्यसरी नै अन्तरिक्ष र पृथ्वी लगायत कुनै पनि शून्य ठाउँ र वस्तुहरूभित्र पनि व्याप्त एक अनुमानित माध्यम इथर मार्फत प्रकाशका तरङ्गहरू फैलन्छन्। हिगन्सका अनुसार इथक एक यस्तो माध्यम हो जसको तौल, मात्रा, मास केही पनि हुँदैन। त्यसैले प्रकाश कुनै पनि शून्य स्थानमा र काँच जस्तो ठोस वस्तुमा समेत जान सकेको हो भन्ने विचार हिगन्सको थियो। हिगन्सको विचारलाई मान्ने हो भने ब्रह्माण्डमा इथर नै एक निरपेक्ष विश्राम, एब्सोल्युट रेस्टमा बसेको वस्तु हो भन्ने कुरा स्वीकार्नु पर्ने हुन्छ। त्यस्तै इथरको दाँजोमा कुनै पनि वस्तुको निरपेक्ष गति, एब्सोल्युट भेलोसिटी निकाल्न सकिन्छ भन्ने कुरा पनि मान्नुपर्ने हुन्छ। यसैबीच सन् 1676 डेनिस खगोलशास्त्री ओले क्रिस्टेन्सेन रोमरले प्रकाशको गति पहिले विश्वास गरिए जस्तै अनिश्चित नभई निश्चित भएको र त्यो 1,40,000 माइल प्रति सेकेन्ड, हाल पुष्टि भएको 1,86,000 माइल प्रति सेकेन्ड भएको तथ्य अगाडि ल्याए। त्यस्तै सन् 1865 बेलायतका भौतिक शास्त्री जेम्स क्लर्क म्याक्सवेलले विद्युतीय चुम्बकीय तरङ्ग, इलेक्ट्रोम्याग्नेटिक वेभ पत्ता लगाए। म्याक्सवेलको समयसम्म आइपुग्दा प्रकाश भन्ने कुरा तरङ्गहरू भएर नै फैलने विचारमा धेरैको मतैक्यता कायम भइसकेको थियो र त्यो तरङ्ग अरू नभई विद्युत चुम्बकीय तरङ्ग नै हो भन्ने सम्मति पनि धेरैको भइसकेको थियो। तर प्रकाशका तरङ्गहरूको माध्यम भनेर मानिएको इथरको अस्तित्वको बारेमा भने शङ्का उपशङ्का छँदै थियो। यदि इथर हुँदो हो त सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वी सूर्यको दिशामा चालमा जाँदा निरपेक्ष स्थिरताको स्थितिमा अन्तरिक्षमा रहेको इथरलाई यसले चिरेर गएको हुनुपर्छ र त्यस्तो अवस्थामा इथरको हुरीको कारणले प्रकाशको गति बढ्नुपर्छ। त्यस्तै पृथ्वी सूर्यको विपरीत दिशामा जाँदा प्रकाशको गति घट्नुपर्छ। यी कुराहरूलाई पुष्टि गर्न सन् 1887 अमेरिकी वैज्ञानिकहरू अल्बर्ट माइकलसन र एडवर्ड मोडले उपयुक्त उपकरणको माध्यमबाट फरक स्थितिमा प्रकाशको गति नाप्ने काम गरे। उनीहरूले जुनसुकै स्थितिमा पनि प्रकाशको गति ओले क्रिस्टेन्सेन रोमरले भने जस्तै एउटै भएको पाए। उनीहरूको परीक्षणलाई अझ सन् 1887 देखि 1905 सम्मको समयमा डच भौतिक शास्त्री हेनरिक लरेन्ट्जले पटक पटक दोहोऱ्याएर हेरे र उनले पनि प्रकाशको गति सधैँ एउटै भएको पाए। इथरको माध्यमबाट प्रकाशका तरङ्गहरू फैलिँदा पनि सधैँ प्रकाशको गति एउटै किन भयो भन्ने सवाल वैज्ञानिकहरूको दिमागमा सोल्झिन नसकेको समस्याको रूपमा रहिरहेको थियो। ठिक यही समयमा सन् 1905 अल्बर्ट आइन्स्टाइनले त्यो समस्यालाई बुझ्न निरपेक्ष विश्राममा रहेको इथरको अस्तित्व
र निरपेक्ष समयको कुरालाई त्याग्नुपर्ने विषयमा आफ्नो प्रसिद्ध सापेक्षताको सिद्धान्तमा प्रकाश पारे। उनले इथरको अस्तित्व नभएको र जसरी अरू विद्युत चुम्बकीय तरङ्गहरूलाई फैलनको लागि कुनै माध्यमको जरुरी हुँदैन, त्यसरी नै प्रकाशका तरङ्गहरूलाई पनि कुनै माध्यमको जरुरी नभएको पुष्टि गरिदिए। आइन्स्टाइनले आफ्नो सापेक्षताको सिद्धान्तलाई दुई प्रमुख सिद्धान्तमा व्याख्या गरेका छन्, विशेष र सामान्य सापेक्षताको सिद्धान्त मार्फत। 1. विशेष सापेक्षताको सिद्धान्त। सन् 1905 मा आइन्स्टाइनले प्रतिपादन गरेको यस सिद्धान्तले मुख्य रूपमा 5 कुरालाई औँल्याउँछ। क. जतिसुकै वेगमा रहेको भए पनि स्वतन्त्र रूपले गतिमा रहेका सबै दर्शकहरूको लागि विज्ञानका सबै नियमहरू समान रूपले लागू हुन्छन्। ख. दर्शकहरू जुनसुकै गतिमा रहेको भए पनि सबैले प्रकाशको गति एउटै भएको पाउँछन्। यो कुरालाई वैज्ञानिकहरू माइकलसन र मोर्लीको परीक्षणले पुष्टि गरिदिएको छ, जुन माथि उल्लेख भइसकेको छ। ग. पदार्थ र शक्ति एउटै हुन्, यिनीहरू एकअर्कामा बदलिन सक्छन्। आइन्स्टाइनले यसका लागि एक विशेष सूत्रको आविष्कार गरे, E=mc²। यहाँ ईले शक्ति, एमले पिण्ड वा पदार्थ र सीले प्रकाशको गति जनाउँछन्। यस सूत्र अनुसार शक्तिलाई पदार्थको मात्रा र प्रकाशको गतिको वेगको गुणनफलले नाप्न सकिन्छ। यस सिद्धान्त अनुसार पदार्थ गतिमा जाँदा शक्तिमा बदलिन्छ र शक्ति स्थिरतामा आउँदा पदार्थमा बदलिन्छ। त्यसैले पदार्थ र शक्ति दुवै सापेक्ष कुराहरू हुन्। यो कुरालाई वैज्ञानिकहरूले अनुसन्धानशालामा प्रमाणित गरी देखाइसकेका छन्। जस्तो गामा किरण भन्ने पिण्ड नभएको शक्तिशाली किरणबाट इलेक्ट्रोन र पोजिट्रोन भन्ने दुई कणहरू पैदा भएको कुरा वैज्ञानिकहरूले उल्लेख गरेका छन्। त्यस्तै पिण्ड भएका इलेक्ट्रोन र पोजिट्रोन कणहरू मिलेर गामा किरणमा परिवर्तित भएको पाइएको छ। त्यस्तै परमाणु बममा 1 ग्राम पदार्थ मिलाउँदा 21 अरब किलो क्यालोरी तापशक्ति उत्पन्न हुन्छ। यो भनेको दिनको 10,000 लिटर मट्टीतेल जम्मा गर्दै गए 23 वर्षसम्म जम्मा गर्दा जति जम्मा हुन्छ त्यो सबैलाई एकैचोटि बाल्दा जति तापशक्ति उत्पन्न हुन्छ त्यति बराबरको तापशक्ति 1 ग्राम पदार्थ मिलाउँदा उत्पन्न हुन्छ। घ. कुनै पनि वस्तुको गति प्रकाशको गतिभन्दा बढी हुन सक्दैन, किनकि वस्तुको पिण्ड त्यसको गतिको सापेक्षमा कायम भएको हुन्छ। वस्तु जति बढी गतिमा जान्छ त्यति नै त्यसको पिण्डमा वृद्धि हुन्छ। यदि वस्तुलाई प्रकाशको गतिको आधा गतिमा लाने हो भने त्यसको पिण्डमा डेढीले वृद्धि हुन्छ। तर जति बढी पिण्डमा वृद्धि हुन्छ त्यति नै फेरि वस्तुलाई गतिमा जाने शक्तिको पनि जरुरत हुन्छ। त्यसैले प्रकाशको गतिमा वस्तु चलायमान हुन खोज्छ भने त्यसको पिण्डमा दोब्बरले वृद्धि भई त्यसलाई त्यो गतिमा कायम राख्न त्यसको सम्पूर्ण पदार्थ शक्तिमा बदल्नु पर्ने हुन्छ। यसले गर्दा वस्तुको गति प्रकाशको गतिभन्दा बढी हुन पाउँदैन। ङ. समय निरपेक्ष नभई यो पनि अरू जस्तै सापेक्ष छ। यो पूर्णतः स्वतन्त्र नभई यसले अन्तरिक्षसँग मिली अन्तरिक्ष समय भन्ने चिज बनाउँछ। 2. सामान्य सापेक्षताको सिद्धान्त। थ्योरी अफ जनरल रिलेटिभिटी। विशेष सापेक्षताको सिद्धान्तको जगमा सामान्य सापेक्षताको सिद्धान्त उभिएको छ। सामान्य सापेक्षताको सिद्धान्तले गुरुत्वाकर्षणको नियम र प्रकृतिका अन्य बलहरूसँगको यसका सम्बन्धहरूलाई व्याख्या गर्छ। आइन्स्टाइनले यो सिद्धान्त सन् 1915 मा प्रतिपादन गरेका हुन्। यस सिद्धान्तलाई पनि मुख्य रूपमा 5 कुराहरूमा केन्द्रित गर्न सकिन्छ। क. अन्तरिक्ष तथा अन्तरिक्ष समय पहिलो विश्वास गरिए झैँ चेप्टो नभई यो घुमाउरो कर्भ्ड वाफ्ट छ। ख. न्युटनले भने जस्तै ग्रहहरू गुरुत्वाकर्षणको कारणले घुमाउरो कक्ष अर्बिटमा रही घुमिरहेको नभई घुमाउरो अन्तरिक्षमा सबभन्दा छोटो सोझो बाटोलाई पछ्याउँदै जाँदा सूर्यलाई घुम्न पुगेका हुन्। ग. अन्तरिक्षमा कुनै पनि पिण्डले जहिले पनि चौआयामिक अन्तरिक्ष समय 4 डाइमेन्सनल स्पेस टाइममा सोझो बाटो नै पछ्याएको हुन्छ। घ. सूर्य जस्तो ठूलो पिण्डको गुरुत्वाकर्षणको क्षेत्रमा प्रकाश बाङ्गिन पुग्छ। यो कुरालाई सन् 1919 को खग्रास सूर्यग्रहणको समयमा सूर्य नजिक देखिएका ताराको अवलोकनबाट बेलायती वैज्ञानिकले पुष्टि गरेका छन्। ङ. कम गतिमा रहँदा भन्दा बढी गतिमा रहँदा समय ढिलो चल्छ, अर्थात् दर्शकको गति अनुसार समय ढिलो वा चाँडो चल्ने हुन्छ। यसरी न्युटनको गति सम्बन्धी नियमले अन्तरिक्षमा निरपेक्ष स्थान एब्सोल्युट पोजिसन इन स्पेसको विचारलाई अन्त्य गरिदियो भने आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले निरपेक्ष समयको विचारलाई अन्त्य गरिदियो। पदार्थ शक्तिमा कसरी बदलिन्छ? आइन्स्टाइनले सैद्धान्तिक रूपमा पदार्थलाई शक्तिमा बदल्न सकिन्छ भन्ने कुरा पत्ता लगाए। उनले यस कुरालाई आफ्नो प्रकाश सूत्र E=mc²बाट प्रमाणित गरेर देखाए। यस सूत्रबाट पदार्थभित्र अति धेरै शक्ति बन्द भइरहेको हुन्छ भन्ने कुरा बुझिन्छ।
तर त्यो शक्तिलाई कसरी बाहिर निकाल्ने भन्ने कुरा त्यतिखेरसम्म स्वयं आइन्स्टाइनलाई पनि थाहा थिएन। उनको समीकरण A=mc² को सत्यतालाई प्रयोगात्मक तरिकाबाट पुष्टि गर्ने काम बाँकी नै थियो। यसो भए तापनि पदार्थ शक्तिमा परिवर्तन भएको खण्डमा यति धेरै शक्ति निस्किन्छ जुन कल्पना पनि गर्न गाह्रो हुन्छ भन्ने कुरा आइन्स्टाइनको समीकरणबाट हिसाब गरेर निकाल्न सकिन्थ्यो। उदाहरणार्थ, यदि हामीले 1 ग्राम पदार्थलाई शक्तिमा परिवर्तन गर्न सकेको खण्डमा 21 अरब किलो क्यालोरी तापशक्ति उत्पन्न हुनुपर्छ। यति तापशक्ति उत्पन्न गर्न करिब 27 लाख किलो लिटर तेल बाल्नु जरुरी हुन्छ। अर्थात् हामीले प्रत्येक महिना 10,000 लिटर मट्टीतेल जम्मा गर्दै गएर 23 वर्ष समय बितायौँ र त्यतिखेरसम्म जम्मा गरेका सबै मट्टीतेललाई एकैचोटि बाल्यौँ भने हामीलाई त्यति तापशक्ति प्राप्त हुन्छ जति 1 ग्राम पदार्थलाई शक्तिमा परिवर्तन गर्न सकेको खण्डमा उत्पन्न हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने पदार्थलाई शक्तिमा परिवर्तन गर्न सकेको खण्डमा कल्पना नै गर्न नसक्ने शक्ति उत्पन्न हुन्छ। आइन्स्टाइनको पदार्थ शक्तिमा रूपान्तरण गर्न सकिन्छ भन्ने सिद्धान्तलाई पछि दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी वैज्ञानिक ओपेनहाइमरले परमाणु बम बनाएर प्रयोगात्मक रूपमै पुष्टि गरिदिए। उनले नाभिकीय विखण्डन प्रतिक्रियाबाट पदार्थको केही अत्यन्तै सानो अंशलाई मात्र भए पनि शक्तिमा बदलेर देखाइदिए। वास्तवमा परमाणु बममा नाभिकीय प्रतिक्रियाबाट पदार्थ शक्तिमा बदलिन्छ, तर त्यहाँ अत्यन्तै थोरै मात्राको पदार्थ मात्र शक्तिमा बदलिएको हुन्छ। पदार्थ पूर्ण रूपमा शक्तिमा बदल्ने प्रविधिको विकास भने अहिलेसम्म विश्वमा भइसकेको छैन। सापेक्षतावादको सिद्धान्त र द्वन्द्ववाद। द्वन्द्ववाद दार्शनिकहरूको दिमागबाट आफसे आफ उब्जेको दर्शन होइन। यो 19औं शताब्दीसम्मको ज्ञान र विज्ञानको विकासलाई दही मथनी गरेर निकालिएको वैचारिक नौनी हो। 19औं शताब्दीसम्म ज्ञान र विज्ञानको क्षेत्रमा जे जति नयाँ नयाँ ज्यादै महत्त्वपूर्ण आविष्कार वा युगान्तकारी निष्कर्षहरू निक्ले त्यसैको जगमा त्यसैलाई संश्लेषण गरेर द्वन्द्ववाद विकसित भएको हो। सर्वप्रथम हेगेलले र त्यसपछि मार्क्स र एङ्गल्सले ज्ञान र विज्ञानको आफ्नो समयसम्मको उचाइलाई दहीझैँ मथेर द्वन्द्ववादको नौनी विकास गर्नुभएको हो। मार्क्स र एङ्गल्सले भौतिकवादी द्वन्द्ववादको दर्शन विकास गर्दा के कुरामा अत्यन्त सावधान गराउनु भएको छ भने द्वन्द्ववादको नियमअनुसार प्रकृति चल्छ कि चल्दैन। द्वन्द्ववादका निष्कर्षहरू समाज र प्रकृतिमा मेल खान्छन् कि खाँदैनन् भनेर हेर्ने होइन, बरु त्यसको ठिक उल्टो प्रकृति र समाजबारेको सबभन्दा पछिल्लो खोजबाट निक्लेको सत्यको आधारमा द्वन्द्ववादलाई परिष्कृत र परिमार्जित गर्ने हो। द्वन्द्ववादलाई प्रकृतिमाथि लाद्ने कुरा होइन, बरु त्यसको ठिक विपरीत प्रकृति र प्रकृतिको विज्ञानको पछिल्लो उचाइको आधारमा द्वन्द्ववादलाई उभ्याउने कुरा हो। एङ्गल्सले प्रसिद्ध दार्शनिक ग्रन्थ ड्युरिङका विचारको खण्डनको भूमिकामा प्रष्ट रूपले भन्नुभएको छ, मेरो हकमा द्वन्द्ववादका नियमहरू प्रकृतिमाथि लाद्ने कुनै सवाल नै छैन, बरु प्रकृतिमा द्वन्द्ववादका नियमहरू पत्ता लगाउने र यसैबाट तिनीहरूको विकास गर्ने कुरा हो। यसो भएको हुनाले प्रकृति र समाज विज्ञानका क्षेत्रमा जे जति नयाँ खोज र विकास हुन्छन् द्वन्द्ववादका पक्षपातीहरूले त्यसको खोजखबर राख्नु आवश्यक छ र त्यसैको आधारमा द्वन्द्ववादलाई लगातार विकसित गरिराख्नु जरुरी छ। द्वन्द्ववाद र द्वन्द्ववादका नियमहरू कुनै अन्तिम र परिष्कारभन्दा बाहिरका विषयवस्तुहरू होइनन्, ती हमेसा विकास र परिमार्जन गरिराख्नुपर्ने सवालहरू हुन्। द्वन्द्ववादको एउटा मुख्य सार नै के हो भने संसारमा केही पनि कुरा अन्तिम छैन र संसारमा केही पनि कुरा अन्तिम छैन भन्ने एउटा निष्कर्ष मात्रै संसारमा एकमात्र अन्तिम वैज्ञानिक निष्कर्ष हो। यो परिप्रेक्ष्यमा 20औं शताब्दीमा भएका केही अभूतपूर्व र ज्यादै महत्त्वपूर्ण वैज्ञानिक विकास र उपलब्धिहरूबाट आजको युगका द्वन्द्ववादीहरूले दहीमथनी गर्नु जरुरी भएको छ। त्यसको आधारमा द्वन्द्ववादका नियमहरू र निष्कर्षहरूमा परिमार्जन र परिष्कार गर्नु जरुरी भएको छ। त्यसमध्ये 20औं शताब्दीको सबभन्दा महत्त्वपूर्ण मध्ये एक वैज्ञानिक उपलब्धि हो अल्बर्ट आइन्स्टाइनको विशेष सापेक्षतावाद र सामान्य सापेक्षतावादको सिद्धान्त। आइन्स्टाइनले विशेष सापेक्षतावादको सिद्धान्त विश्व समक्ष सन् 1905 मा प्रस्तुत गर्नुभएको थियो भने सामान्य सापेक्षतावादको सिद्धान्त सन् 1915 मा। दुवै सिद्धान्तले विश्वको वैज्ञानिक चिन्तन र प्रणालीमा ठूलो हेरफेर ल्याउने भूमिका खेलेका थिए। भौतिक विज्ञानको क्षेत्रमा अहिले पनि ती दुई सिद्धान्तलाई एकै व्यक्तिद्वारा हासिल गरेको अहिलेसम्मको सबभन्दा ठूलो वैज्ञानिक उपलब्धि ठानिन्छ। ती सिद्धान्तहरूबाट द्वन्द्ववादले के सिक्नु जरुरी छ, ती सिद्धान्तहरूको आधारमा द्वन्द्ववादमा के परिमार्जन ल्याउनु जरुरी छ। यस लेखको मुख्य सरोकारको विषय यही हो। यो छोटो लेखमा विस्तृतमा ती सिद्धान्तहरूको व्याख्या विश्लेषण गर्नु असम्भव छ, त्यसैले ज्यादै संक्षिप्तमा र ती सिद्धान्तमा सार कुराहरूको मात्र यहाँ चर्चा र विश्लेषण गर्ने कोसिस हुनेछ। आइन्स्टाइनका नवीन धारणाहरू।
अल्बर्ट आइन्स्टाइनले विशेष सापेक्षतावादको सिद्धान्त मार्फत केही बिल्कुलै नयाँ युगान्तकारी वैज्ञानिक सोचहरू अघि सार्नु भएको देखिन्छ। यसअघिसम्म म्याक्सवेल नाम गरेका वैज्ञानिकले ल्याउनु भएको इथरको धारणामाथि वैज्ञानिकहरूले भरोसा गर्दै आएका थिए। प्रकाश तरङ्गका रूपमा गतिवान हुन्छ र तरङ्गको रूपमा गतिवान हुनुको लागि कुनै न कुनै माध्यम चाहिन्छ। इथरलाई त्यही प्रकाशको यात्राको माध्यमको रूपमा म्याक्सवेलले प्रस्तुत गर्नुभएको थियो। आइन्स्टाइनले बिल्कुलै नयाँ अवधारणा ल्याउनुभयो, प्रकाशको यात्राको निम्ति कुनै माध्यमको जरुरत छैन भनेर। म्याक्स प्लाङ्क नाम गरेका वैज्ञानिकले विकसित गरेको क्वान्टम सिद्धान्तको आधारमा उहाँले यो धारणा विकसित गर्नुभएको थियो। क्वान्टम सिद्धान्त अनुसार प्रकाशले तरङ्गको रूपमा होइन, क्वान्टा अर्थात् अनिरन्तर प्याकेटको रूपमा यात्रा गर्छ। प्रकाशले अनिरन्तर प्याकेटको रूपमा यात्रा गर्ने हो भने प्रकाशको यात्राको लागि इथरको माध्यमको कुनै जरुरत हुँदैन। त्यसैले आइन्स्टाइनले इथरको अस्तित्वको अवधारणामाथि नै प्रश्न खडा गर्नुभयो। आइन्स्टाइनले के नयाँ धारणा अघि सार्नुभयो भने शून्यमा प्रकाशको गति सधैँ स्थिर रहन्छ। चाहे प्रकाशको स्रोत चलायमान होस् वा नहोस्, चाहे प्रकाशको गति नापिरहेको दर्शक चलायमान होस् वा नहोस्, प्रकाशको गतिमा केही फरक पार्दैन। प्रकाशको गति एकनासको रहेको हुन्छ। माइकेन्सन र मोर्ले नाम गरेका वैज्ञानिकले केही वर्ष अगाडि गरेको इथरको अस्तित्वबारेको प्रयोगको निष्कर्षको जगमा टेकेर आइन्स्टाइनले यो नयाँ धारणा विकसित गर्नुभएको थियो। प्रकाशको सापेक्ष गति सधैँ उस्तै रहन्छ। यो अरू कुनै पनि वस्तुको सापेक्षतामा कहिल्यै बदलिँदैन, बरु अरू वस्तुहरू चाहिँ एकअर्काको सापेक्षतामा बदलिन्छन् भन्ने आइन्स्टाइनको यो निष्कर्षले न्युटनले विकसित गरेको भौतिक विज्ञानलाई नयाँ उचाइमा उठायो। विश्वको वैज्ञानिक चिन्तनमा कायापलट ल्याउने गरी आइन्स्टाइनले विशेष सापेक्षतावादको सिद्धान्त मार्फत विकसित गरेको नयाँ अवधारणा के थियो भने पिण्ड, स्थान र समय भनेका सबै सापेक्ष कुराहरू हुन्। यी सबै वस्तुको गति अनुसार बदलिन्छन्। वस्तु कति छिटो गतिमा चलिरहेछ भन्ने आधारमा पिण्ड, स्थान र समय फरक हुने गर्छ। अन्य द्रष्टाको आँखाले हेर्दा वस्तु जति छिटो गतिमा चलायमान हुन्छ, पिण्ड त्यति ज्यादा हुन्छ। त्यसले लिने स्थान उति कम हुन्छ र समय उति ढिलो गतिमा चल्छ। वस्तुको गति जति ज्यादा प्रकाशको गतिको नजिकको हाराहारीमा पुग्छ, यी असरहरू उति ज्यादा टड्कारो देखिन्छन्। मानिलिनुहोस् दुईवटा जुम्लेहा बच्चा भर्खरै जन्मिए र त्यसमध्ये एउटालाई एउटा मानव निर्मित यानमा राखेर प्रकाशको गतिको 90% गतिमा अन्तरिक्षमा पठाइयो। त्यसको अनौठो परिणाम के निक्लन्छ भने पृथ्वीमा फर्कँदा त्यो यानको बच्चा केवल 5 वर्षको मात्र हुन्छ र पृथ्वीमा भएको बच्चा चाहिँ 10 वर्षको भइसकेको हुन्छ। अझ त्यो यान प्रकाशको गतिको 79.99 गतिमा चलाइयो भने झन् ज्यादै आश्चर्यजनक परिणाम निक्लन्छ। पृथ्वीमा उत्रँदा यानको जुम्लेहा बच्चा केवल 6 महिनाको हुनेछ, पृथ्वीमा रहेको जुम्लेहा बच्चा चाहिँ 50 वर्षको बुढो भइसकेको हुनेछ। त्यसैले आइन्स्टाइनको विशेष सापेक्षतावादको सिद्धान्त भन्छ समय भनेको सापेक्ष कुरा हो। समय सबै स्थितिमा उही गतिले चल्दैन। वस्तुको गतिको दरको सापेक्षतामा समय व्यतीत हुन्छ। वस्तु जति ज्यादा गतिमा चल्यो, समय उति ढिलो गतिमा चल्छ। अर्थात् बढी गतिमा चलायमान घडी कम गतिमा चलायमान घडीभन्दा ढिलो टिकटिक गर्छ। आइन्स्टाइनको विशेष सापेक्षतावादको सिद्धान्तले के पनि देखायो भने समय वस्तुको गतिको सापेक्षतामा मात्र फरक भने होइन, वस्तु कहाँ छ त्यसको सापेक्षतामा समेत फरक हुने गर्छ। उदाहरणको लागि एकै समयमा जन्मेका जुम्लेहा बच्चा मध्ये एकजनालाई पर्वतको टुप्पामा लगियो र अर्कोलाई समुद्रको सतहको समतलमा राखियो भने अनौठो परिणाम निक्लन्छ। दुईवटा बच्चालाई केही वर्षपछि पुनः भेटाइयो भने पर्वतको टुप्पामा रहेको जुम्लेहा बच्चा समुद्री सतहको समतलमा रहेको बच्चा भन्दा चाँडै ज्यादा बुढो भएको हुन्छ। पहिलो बच्चाको उमेर दोस्रो बच्चाको उमेरभन्दा ज्यादा चढेको हुन्छ। यस प्रकार आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तले निरपेक्ष समयको धारणालाई नै अन्त्य गरेको छ। समयको नापो वस्तु र व्यक्तिको स्थान र गति अनुसार फरक हुन सक्छ। यो केमा भर पर्छ भने वस्तु वा व्यक्ति कहाँ छ र त्यो कसरी चलिरहेछ। नवीन धारणाहरूको संश्लेषण। द्वन्द्ववादले आइन्स्टाइन भन्दा अघि नै के धारणा ल्याइसकेको थियो भने पदार्थ गतिशील छ अनि पदार्थको गति स्थान र समयमा बाहेक अन्यत्र घटिनै हुँदैन। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तले द्वन्द्ववादको त्यो अवधारणालाई गलत साबित गरेको छैन, बरु त्यसमा नयाँ उचाइ थप्न र परिष्कार ल्याउन मद्दत गरेको छ। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तलाई संश्लेषण गर्ने हो भने द्वन्द्ववादमा अब के नयाँ कुरा थप्नु जरुरी भएको छ भने ब्रह्माण्डमा हरेक वस्तु समय र स्थानमा गतिशील हुने मात्र होइन, समय आफै पनि वस्तुको गति अनुसार र स्थान अनुसार ज्यादा वा कम गतिशील हुने गर्छ। समय वस्तुको गति सापेक्ष र स्थान सापेक्ष कुरा हो। समय निरपेक्ष कुरा होइन। खाली समय मात्र होइन, पिण्ड र स्थान समेत सापेक्ष कुरा हुन्।
अन्य द्रष्टाको आँखाले हेर्दा वस्तुको गति जति तेज हुन्छ पिण्ड त्यति ज्यादा हुन्छ, त्यसले लिने स्थान उति कम हुन्छ र समय उति ढिलो गतिमा चल्छ। सापेक्षतावादबारे सरल भाषामा आइन्स्टाइन भन्नुहुन्छ, सापेक्षतावादबारे आइन्स्टाइनले वैज्ञानिक भाषामा व्यक्त गरेका सैद्धान्तिक कुराहरू सर्वसाधारणको लागि बुझिन सक्नु भए, त्यसैले यस सिद्धान्तलाई आइन्स्टाइन स्वयंले सकेसम्म सरल शब्दमा बुझाउने प्रयत्न गर्नुभयो। एकपल्ट आइन्स्टाइनलाई एउटी युवतीले प्रश्न गरिन्, तपाईको सापेक्षतावाद के हो? आइन्स्टाइनले ठट्टी ठट्टाको भावमा सरल भाषामा उत्तर दिनुभयो, यदि कुनै मानिस अत्यन्त राम्रै र आकर्षक युवतीसँग 1 घण्टा बसेर कुरा गर्छ भने उसलाई त्यति लामो समय पनि 1 मिनेट मात्र जस्तो लाग्छ, तर त्यही मानिसलाई तातेको तावामाथि 1 मिनेट मात्र उभिन लगाइयो भने उसले त्यो 1 क्षणभित्रै 1 घण्टाभन्दा बढी उभिनु परेको अनुभव गर्छ। संक्षेपमा सापेक्षतावाद यही हो। त्यस्तै एकपटक आइन्स्टाइनले व्यङ्ग्यात्मक ढङ्गले सापेक्षतावादलाई बुझाउने जमर्को गर्ने क्रममा भन्नुभएको थियो, यदि मेरो सापेक्षतावादको सिद्धान्त झुटो ठहरियो भने फ्रेन्चहरूले मलाई जर्मन भन्नेछन्, जर्मनहरूले मलाई यहुदी भन्नेछन्, तर यदि यो सिद्धान्त साँचो ठहरियो भने जर्मनहरूले मलाई आफ्नै मान्छे भन्नेछन् र फ्रेन्चहरूले चाहिँ मलाई संसारभरकै नागरिक भन्नेछन्। यहीँनिर सापेक्षतावादको अर्थ लुकेको छ। एकपटक अमेरिकामा विश्वविख्यात अभिनेता चार्ली च्याप्लिनले आइन्स्टाइनलाई आफ्नो फिल्म सिटी लाइट्सको प्रथम प्रदर्शनमा आमन्त्रणा गर्नुभएको थियो। त्यस प्रदर्शनको दिन आइन्स्टाइन ठिक समयमै समारोहमा पुग्नुभयो। उहाँ त्यहाँ पुग्न साथ सारा मानिसहरू चार्ली च्याप्लिनलाई छोडी आइन्स्टाइनलाई घेर्न गए। आइन्स्टाइनलाई साह्रै दिक्क लाग्यो र आइन्स्टाइनले भिडको बीचबाटै च्याप्लिनलाई सोध्नुभयो, अरे भाइ यो सब के हो? च्याप्लिनले तत्कालै जवाफ दिनुभयो, तपाईको सापेक्षतावाद सिद्धान्त भनेको यही हो।